प्रधानमन्त्री पुष्पकमल दाहालले ऊर्जा क्षेत्रमा थप लगानी विस्तार गर्न आवश्यक रहेको बताउनु भएको छ। आजबाट सुरु भएको आठौं पावर समिट 2023लाई सम्बोधन गर्दै उहाँले सरकारले नीतिगत र व्यवहारिक रूपमा नै ऊर्जा क्षेत्रलाई समृद्धिको बलियो आधार मानेर अघि बढेकाले ऊर्जा क्षेत्रमा थप लगानी बढाउन आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले देशलाई आर्थिक रूपमा बलियो बनाएर अर्थतन्त्रमा गुणात्मक परिवर्तन गर्न पनि हरित ऊर्जाको आवश्यकता महत्त्वपूर्ण भएको उल्लेख गर्नुभयो। धेरै नेपालीले अझै पनि हरित ऊर्जामा पहुँच पुग्न नसकेको उल्लेख गर्दै उहाँले देशका सबै जनतालाई बिजुली उपलब्ध गराउनका लागि ग्रिड विस्तार गर्न र अफ ग्रिड प्रविधिमा लगानी विस्तारमा जोड दिइरहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले प्रसारण र वितरण लाइन विस्तार गर्न र स्थिर विद्युत आपूर्ति सुनिश्चित गर्न सरकारले पहल गरिरहेको उल्लेख गर्नुभयो। उहाँले स्वदेशमा उत्पादन हुने बिजुली आन्तरिक रूपमा प्रयोग गर्न पर्याप्त पूर्वाधार निर्माण नगर्दासम्म यस क्षेत्रमा भइरहेको ठूलो लगानी जोगाउन पनि निर्यात गर्नुपर्ने आवश्यकता देखिएको बताउनुभयो। Grid technology to make electricity available to all people of the country. We also know that many industrial demands are ready to be created if we can expand transmission and distribution line and ensure a stable power supply. We all should understand that the use of generated electricity in our own domestic market is our key priority as we aspire to be economically prosperous. Until we build enough infrastructure to utilize the generated electricity internally, we need to export it to protect the huge investment already incurred in the generation side. प्रधानमन्त्री दाहालले धेरै विद्युत खपत गर्न सक्ने क्षेत्रको प्रवर्धन प्रति व्यक्ति खपत बढाउन सक्ने वातावरण तय गर्दै व्यापार घाटालाई कम गर्न बिजुलीको उपभोग बढाउन जरुरी रहेको उल्लेख गर्नुभयो।